पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको चोरमारा र दुम्कीबासमा गैरातीदेखि परेको वर्षाको कारण डाइभर्सन बगाएर अहिले यातायात सेवा अवरुद्ध भएको छ भने पश्चिमतर्फ दाउन्नेको खुर्सानी खोलामा पनि डाइभर्सन बगाउँदा त्यहाँ पनि राजमार्ग अवरुद्ध भएको छ। त्यसैले तपाईहरू यो दाउन्ने खण्ड र यो सडक खण्डको यात्रा गर्दै हुनुहुन्छ भने कृपया एकपटक बुझेर मात्र यात्रा गर्नुहुन अनुरोध गरिन्छ। ल तपाईँले दृश्यमा देखिरहनु भएको छ यो दुम्कीबास खोलामा आएको बाढी हो र गैरातीदेखि नै आएको बाढीले त्यहाँ डाइभर्सन बगाएपछि सयौं सवारी साधन रोकिएका छन्। हजारौं यात्रुहरू त्यहाँ अल्पत्र अवस्थामा अवस्थामा पनि सक्छ र त्यहाँ बोझको माध्यमबाट गइरहेको दृश्य तपाईँहरू समक्ष हामीले राखिरहेका छौँ। र यो सडक खण्डमा सामान्य वर्षमा पनि यसरी यात्रुहरूले दुःख पाइरहेका छन्।